सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौं सामूहिक बलात्कार सम्बन्धित समाचारबाट। बालिकालाई जनकपुरको एक होटलमा 3 दिनसम्म बन्धक बनाएर सामूहिक बलात्कार गरेको आरोपमा 2 युवक पक्राउ परेका छन्। धनुषाको विदेही नगरपालिका 4 डाँडीको 30 वर्षीय जितेन्द्र कुमार महरा र 32 वर्षीय अरुण कुमार महरालाई धनुषा प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका मध्ये जितेन्द्रलाई 3 दिन अघि जनकपुरबाट र अरुणलाई विदेही नगरपालिकाबाट बुधबार बिहान प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले जानकारी दिए। जबरजस्ती करनी गरेको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरेको छ। जिल्ला अदालत धनुषाबाट म्याद थप्प गरी हिरासतमा राखेर घटनाको थप अनुसन्धान गरिरहेको उनले बताए। आरोपित जितेन्द्र र अरुणमाथि पीडित बालिकाकी सानी आमा शनिचेरे देवी महराले जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दर्ता गराएकी थिइन्। उजुरीमा आरोपितहरूले भतिजी पर्ने बालिकालाई जनकपुरको शिवचौक स्थित एक होटलमा बन्धक बनाएर असोज 3 गतेदेखि 6 गतेसम्म जबरजस्ती करनी गरेको आरोप छ। बेपत्ता भएको 3 दिनपछि घर आएकी बालिकाले घटनाबारे जानकारी गराएपछि असोज 6 गतेकै दिन प्रहरीमा उनीहरू विरुद्ध उजुरी दिएको सानी आमा शनिचेरी देवीले बताइन्। बालिकाकी आमाको मृत्यु भइसकेको र बुबाको मानसिक सन्तुलन ठिक्क नभएको स्थानीयले बताएका छन्। नेपाली कांग्रेसका नेता प्रफुल्ल घिमिरेले कांग्रेसको प्रदेश 2 का उपसभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। बिहीबार पत्रकार सम्मेलनको आयोजना गर्दै घिमिरेले उपसभापतिमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनी विमलेन्द्र निधिको समूहबाट उपसभापतिमा उम्मेदवारी दिन लागेका हुन्। 2035 सालदेखि नेपाल विद्यार्थी संघबाट आफ्नो राजनीतिको सुरुवात गरेका घिमिरे पछिल्लो 43 वर्षदेखि राजनीतिमा लागेकोमा पटक पटक जेल यातना भोगेको बताए। उनी रराब सुब्युमा उपसभापति तत्कालीन जिल्ला विकासको इलाका नम्बर 13 संयोजक नेपाली कांग्रेस जनकपुर नगर समितिको सदस्य सचिव भएका हुन् भने तरुण दलको जिल्ला अध्यक्ष केन्द्र सदस्य भएर काम गरिसकेको बताए। संगठनभित्रको विकृति विसंगतिहरूलाई हटाउन र नेपाली कांग्रेसलाई समावेशताको सिद्धान्तको आधारमा विविध विधानमा मात्र सीमित नगरेर व्यवहारिकमा लागू गराउन उम्मेदवारी दिन लागेको बताए। प्रदेश 2 मा 301 जना HIV एड्स संक्रमित सम्पर्कमा नरहेको रहस्य खुलेको छ। प्रदेश 2 मा हाल 4380 संक्रमित रहेकोमा 301 जना सम्पर्कविहीन रहेका छन्, जसको कारण उनीहरू उपचार सेवाबाट वञ्चित रहेको प्रदेश 2 को स्वास्थ्य निर्देशनालयले जनाएको छ। सेभ द चिल्ड्रेनका सिनियर प्रोग्राम कोअर्डिनेटर चन्द्रनारायण शाहले गत असार मसानसम्मको तथ्याङ्क अनुसार प्रदेशमा कुल संक्रमित मध्ये 2998 जना नियमित उपचारमा रहेको जानकारी दिए। 1382 जना भने उपचारबाट वञ्चित मिसिङ लिस्टमा रहेको उनको भनाइ छ। उपचारबाट वञ्चित मिसिङ लिस्टमा रहेका 1382 जना मध्ये 672 जनाले अन्य प्रदेशमा औषधि लिइरहेको र 397 जनाको मृत्यु भइसकेको उनको भनाइ छ। 301 जना भने सम्पर्कविहीन रहेको उनले बताए। उनका अनुसार सम्पर्कविहीन मध्ये 23 जनाको अवस्था पूर्ण रूपमा अज्ञात छ भने 278 जना उपचारका लागि नाम दर्ता गराएपछि सम्पर्कमा आएका छैनन्। प्रदेशमा कुल संक्रमित मध्ये 175 जना बालबालिका रहेको पनि उनले जनाए। शाहले पछिल्लो समय चेक जाँचको दायरा बढ्दै गएपछि संक्रमितहरूको संख्या तीव्र रूपमा बढ्दै गएको बताए। उनका अनुसार विगत 3 वर्षमा संक्रमितको संख्या दोब्बरभन्दा बढी वृद्धि भएको छ। प्रस्तुत गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075 र 2076 मा कुल 5690 चेक जाँचमा 226 पोजिटिभ केस भेटिएका थिए भने 76 र 77 मा 14602 चेक जाँचमा 400 र आर्थिक वर्ष 2077 र 78 मा 25900
78 चेक जाँचमा 475 जना संक्रमित फेला परेको शाहले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र कमजोर हुँदा राष्ट्रिय नै कमजोर हुने बताएका छन्। पेरिसडामा आयोजित प्रदेश 2 का नेता कार्यकर्तालाई सम्बोधन गर्दै प्रचण्डले भने अहिलेको उपलब्धि सानो प्रयासले भएको होइन, जनताको बाँकी रहेको हक अधिकारलाई प्राप्त गर्न संविधान संशोधन र परिमार्जनको गर्छौं। उनले देशका सबैलाई समेटेका लागि प्रधानमन्त्री हुँदा 2 पटक संशोधनको प्रस्ताव गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले रोकेका आरोप लगाए। प्रचण्डले भने मैले पहिले नै संविधान संशोधनको प्रस्ताव अघि सारेको थियो। संहिता विरोधीहरूले संशोधन गर्न रोक लगाउने एमाले नेता केपी ओली नै हो। जुन उपलब्धि प्राप्त गर्न माओवादीले हजारौंको बलिदान खेल्यो, उसैलाई संहिता विरोधी भएको भने भर्म छार्यो। ओली गुट मधेस समावेश र संहिता विरोधी भएको उनको दाबी छ। संविधान रक्षा गर्नका लागि माओवादी बलियो हुनुको विकल्प नभएको जिकिर गरे। प्रचण्डले भने माओवादी कमजोर भयो भने देश र परिवर्तन र उपलब्धि बच्छ, माओवादी कमजोर भयो भने संविधान मिच्ने च्यात्ने गणतन्त्र नै उल्टाउन खोज्नेहरू सक्रिय हुन्छन्। राष्ट्रिय एकताको रक्षाको लागि माओवादीलाई बलियो बनाउनुको कुनै विकल्प छैन। माओवादी बलियो भएन भने जनता कमजोर हुन्छन्, राष्ट्रिय कमजोर हुन्छ। अहिले माओवादीकै एजेन्डा अनुसार देश अघि बढेको दाबी गरे। सरकारी निकायमा सबैभन्दा बढी भ्रष्टाचारमा संलग्न हुनेमा उपसचिव र शाखा अधिकृत स्तरका कर्मचारी रहेको पाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदनको तथ्याङ्कगत विश्लेषण गर्दा सबैभन्दा बढी भ्रष्टाचार शाखा अधिकृत र उप सचिव स्तरका कर्मचारीबाट भएको पाइएको हो। अख्तियारले आफ्नो प्रतिवेदनमा भ्रष्टाचारका रूप, रंग र प्रवृत्तिको चिरफार गर्दै अहिले पनि विभिन्न सरकारी कार्यालयमा सेवा प्रवाहका क्रममा घुसको लेनदेन हुने क्रम व्यापक रहेको ओल्याएको छ। सरकारी आमदानी खर्च, सार्वजनिक सम्पत्ति, सार्वजनिक खरिद, निर्माण र सार्वजनिक सेवा प्रवाहका विविध क्षेत्रमा अनेक रूप, रंग र शैलीमा भ्रष्टाचारी जन्य कार्य भइरहेको ठहर अख्तियारको छ। अख्तियारको सो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा विभिन्न भ्रष्टाचार आरोपमा मुद्दा दायर गरिएका 443 प्रतिवादी मध्ये उपसचिव र शाखा अधिकृत मात्र 165 जना छन्, जसमा उपसचिव 108 र शाखा अधिकृत 56 जना छन्। यो विश्लेषणले भ्रष्टाचारमा संलग्न हुनेमा सरकारका विभिन्न निकायमा कार्यरत उपसचिव अग्रपंक्तिमा देखिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश सहित 6 वटा अध्यादेश जारी गरेकी छिन्। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसमा बुधबार 6 वटा अध्यादेश जारी गरेकी हुन्। राष्ट्रपति भण्डारीले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई सम्बोधन गर्ने अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुप्रिवेचन र समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 जारी गरेकी छिन्। सत्तारूढ पाँच दलका शीर्ष नेताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई विधामा बसेर कार्यवाहक प्रधान न्यायाधीश तोक्न सुझाव दिएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पाँच दलका शीर्ष नेताहरूको बैठकले लामो समयदेखि अदालतमा अवरोध हुँदै आएको र प्रधान न्यायाधीश जबरा बिरामी परेकाले तत्काल कार्यवाहक न्यायाधीश तोकेर काम कारबाही अघि बढाउन सुझाव दिएको हो। गठबन्धन दलका शीर्ष नेताहरूको बैठकले प्रधान न्यायाधीश बिरामी भएकाले तत्काल कार्यवाहक प्रधान न्यायाधीश तोकेर सर्वोच्च अदालतको काम कारबाही अघि बढाउन सुझाव दिने निष्कर्ष निकालेको सरकारका प्रवक्ता सञ्चार सूचना तथा प्रविधि मन्त्री प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो।
बैठकमा प्रधानमन्त्री शेर बहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, प्रचण्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल लगायत सहभागी हुन्थ्यो। प्रधान न्यायाधीश विरुद्ध निरन्तर आन्दोलन गर्दै आएको नेपाल बार एसोसिएसनका अध्यक्ष सहितका पदाधिकारीले हिजो सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेट गरेका थिए। कोरोना संक्रमणपछि प्रधान न्यायाधीश जबरा बलम्बुमा रहेको सशस्त्र प्रहरी अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँले कायम मुकायमको जिम्मेवारी तोक्नु भएको छैन। सर्वोच्च अदालतमा हिजैदेखि गोला प्रथाबाट इजलास तोकिए पनि इजलासको काम भने हुन सकेको छैन। नेपाली कांग्रेसले 16 जिल्लाको अधिवेशन स्थगित गरेको छ। केन्द्रीय निर्वाचन समितिले आज विज्ञप्ति निकालेर अधिवेशन हुन बाँकी रहेका जिल्लाको अधिवेशन स्थगित गरेको जानकारी दिएको हो। बाँकी रहेका जिल्लामा 14औं महाधिवेशनपछि मात्रै अधिवेशन गर्ने निर्णय भएको छ। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत अहिलेसम्म 61 जिल्लामा जिल्ला अधिवेशन सकिएको छ। कांग्रेसको सत्ताबाटै 7वटै प्रदेशमा आज एकैसाथ प्रदेश अधिवेशन सुरु हुँदैछ। एनएमबी बैंकले बैंक अफ द इयर एसिया 2021 र बैंक अफ द इयर 2021 अवार्ड प्राप्त गरेको छ। बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन दि बैंकरको निर्णायक मण्डलले दि बैंक अफ द इयर एसिया 2021 अवार्डको लागि एनएमबी बैंकलाई छनौट गरेको हो। एनएमबी बैंक द बैंक अफ द इयर एसिया 2021 अवार्ड पाउने नेपालको पहिलो बैंक बनेको छ। चीन, भारत, हङकङ, दक्षिण कोरिया र जापान जस्ता एसियाकै कडा प्रतिस्पर्धीहरूलाई पछि पार्दै एनएमबी बैंक एसियाकै उत्कृष्ट बैंक घोषित भएको हो। द बैंक अफ द इयर 2021 अवार्ड भने एनएमबी का 5 वर्षमा चौथो अवार्ड हो। द बैंक म्यागजिन लन्डनबाट पुरस्कारको आधिकारिक घोषणा भएको दिनमै एभरेस्ट होटलमा हिजो आयोजित पत्रकार सम्मेलनमा अवार्डको घोषणा गरिएको हो। प्रधानमन्त्री शेर बहादुर देउवाले समस्त बैंकिङ क्षेत्रको तर्फबाट यो अवार्ड लिनुभएको हो। सन् 2000 मा स्थापित बैंक अफ द इयर अवार्ड प्रत्येक देशको सर्वोत्कृष्ट बैंक तथा पश्चिमी युरोप, मध्य पूर्वी युरोप, एसिया, अमेरिका, मध्य पूर्व र अफ्रिका गरी 6वटा महादेशभित्रकै सर्वोत्कृष्ट बैंकहरूलाई छुट्टै प्रदान गरिन्छ। यो पुरस्कारलाई विश्वभरका बैंकहरूको मूल्याङ्कन गर्ने र विश्वकै अग्रणी संस्थाको रूपमा मान्यता प्रदान गर्ने मानवको रूपमा लिन्छ। आर्थिक समाचार। रसुवा भन्सार कार्यालयले चालू आर्थिक वर्षको पहिलो 4 महिनामा 2 अर्ब 69 करोड रुपैयाँ भन्दा बढी राजस्व संकलन गरेको छ। रसुवा गढी नाकाबाट पछिल्लो समय चिनिया सामग्रीको आयात बढेसँगै राजस्व संकलन पनि बढेको हो। कार्यालयका अनुसार गएको श्रावण महिनादेखि कार्तिक मसानसम्म 2 अर्ब 69 करोड 10 लाख 46 हजार रुपैयाँ राजस्व संकलन भएको छ। यो वार्षिक लक्ष्यको 39.50% बढ्यो। कार्यालयले पहिलो चौमासिकमा 2 अर्ब 32 करोड 83 लाख 2 हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। गएको आर्थिक वर्षको पहिलो चौमासिकमा 1 अर्ब 4 करोड 58 लाख 67 हजार रुपैयाँ मात्र राजस्व संकलन भएको थियो। कार्यालयले यो वर्ष 6 अर्ब 81 करोड 21 लाख 98 हजार रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको छ। पछिल्लो समयमा आयातमा केही वृद्धि भएका कारण राजस्व संकलन बढेको प्रमुख भन्सार अधिकृत राम मैनालीले बताउनुभयो। 2076 मागेता नाकाबाट
आयात निकै कम भएको छ। 2076 माघ 15 गतेदेखि 2077 जेठ तेस्रो हप्तासम्म नाका बन्द गरिएको थियो। अहिले एकतर्फी रूपमा नाका सञ्चालन भइरहेको छ। कोरोना भाइरसका कारण 1.5 वर्षदेखि रसुवा गढी नाकाबाट सामग्री आयात घटेपछि राजस्व सङ्कलन प्रभावित बन्दै गएको छ। कार्यालय आर्थिक वर्ष 2072-73 मा 74 करोड 33 लाख 26 हजार, आर्थिक वर्ष 2073-74 मा 2 अर्ब 92 करोड 18 लाख 2 हजार, आर्थिक वर्ष 2074-75 मा 4 अर्ब 59 करोड 23 लाख 19 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2075-76 मा 10 अर्ब 60 करोड 24 लाख 19 हजार, आर्थिक वर्ष 2076-77 मा 8 अर्ब 27 लाख 77 हजार र गएको आर्थिक वर्ष 77-78 मा 3 अर्ब 54 करोड 27 लाख 93 हजार रुपैयाँ राजस्व सङ्कलन भएको कार्यालयको तथ्याङ्क छ। चीनबाट रेडिमेड इलेक्ट्रोनिक, जलविद्युतीय आयोजनाका सामग्री, टेलिकमका सामग्री र फलफुल आयात हुँदै आएको छ। त्यसैगरी नेपालबाट बाँसको मुढा, काठको टेबल, अमृतसोको कुचो लगायतको सामग्री चीनतर्फ निर्यात हुने गरेको छ। तर कोभिड-19 का कारण निर्यात लामो समयदेखि ठप्प छ। 2071 सालदेखि औपचारिक रूपमा सञ्चालनमा आएको रसुवा गढी नाकामा दैनिक 250 भन्दा बढी गाडी आवाजावत गर्ने गरेका छन्। चीनले अन्तर्राष्ट्रिय नाकाको रूपमा घोषणा गरेपछि सीमामा व्यवसाय र गाडीको चाप बढ्दै गएको थियो। रसुवा गढी नाकाबाट चीनको केरुङ पुग्नका लागि 24 किलोमिटर दूरी पार गर्नुपर्छ। अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको उत्तरी राज्य कोनोमा एउटा ढुङ्गा पल्टिँदा बालबालिका सहित कम्तीमा 29 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा धेरै जसो 6 देखि 12 वर्षका स्कुल बालबालिका रहेका छन्। उनीहरू कानो राज्यबाट नदी पारीको अर्को सहर बागवईमा एउटा धार्मिक कार्यक्रममा सहभागी हुन गइरहेको अवस्थामा ढुङ्गा पल्टिएको बीबीसीले जनाएको छ। जीवितै उद्धार गरिएका 7 जनालाई अस्पताल लगिएको छ। ढुङ्गामा 50 जना भन्दा बढी यात्रु थिए। बेपत्ताको खोजी कार्य भइरहेको उद्धारमा संलग्न राष्ट्रिय निकाय तथा सुरक्षाकर्मीले जनाएका छन्। ढुङ्गा क्षमता भन्दा धेरै यात्रु रहेको र खराब मौसमका कारण पल्टिएको हुन सक्ने प्रारम्भिक अनुमान छ। दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भाइरस ओमिक्रोनको संक्रमण थप फैलिएको छ। गएको सोमबार यता संक्रमितको संख्या दोब्बरले बढेको छ। पछिल्लो 24 घण्टामा 8500 नयाँ संक्रमित भएका छन्। नयाँ भेरिएन्ट सुरुमा दक्षिण अफ्रिकामा भेटिएको थियो। अमेरिकामा पनि दक्षिण अफ्रिकाबाट फर्किएका 1 जनामा ओमिक्रोनको संक्रमण देखिएको छ। नाइजेरियामा पनि ओमिक्रोन भेरिएन्ट देखिएको बीबीसीले जनाएको छ। नाइजेरियन सेन्टर फर डिजिज कन्ट्रोलका अनुसार गएको हप्ता दक्षिण अफ्रिकाबाट नाइजेरिया आएका यात्रुमा ओमिक्रोन भेरिएन्ट पत्ता लागेको हो। ओमिक्रोन कति संक्रमणक छ र अहिले उपलब्ध खोप त्यसका लागि कति प्रभावकारी छ भनेर अध्ययन भइरहेको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। म चाँदनी बिदा चाहन्छु। नमस्कार।